ल पहिलो क्वेसन छ द एलिमेन्ट्स इन द सर स्क्रिन शेयर भएको छैन। स्क्रिन शेयर भएको छैन। के भएको छैन है? कुन चाहिँ सेयर भएको छ सर अहिले? के पनि शेयर भएको छैन। ओके भयो सर, भयो भयो ए ल यस। ओके ल फर्स्ट क्वेसन छ द एलिमेन्ट्स इन द 6A ग्रुप आर नोन एज। ल यसमा के गर्नुभयो ल भन्नुहोस् त? ऑप्शन ए नन अफ द एबभ गर्नुभयो। ल ग्रुप 6A भनेको यो अक्सिजन ग्रुप हो है। पिरियोडिक टेबलमा हेर्नुहुन्छ भने ग्रुप 6A भनेको चाहिँ अक्सिजन ग्रुप हो। मैले यहाँ पिरियोडिक टेबल पनि राखेको छु है। सो यहाँ हेर्नुहोस् ग्रुप 6A। ल यो चाहिँ ग्रुप 6A अथवा ग्रुप 16 भन्न पनि मिल्छ है। यो अक्सिजन भएको ग्रुप हो, सो यसलाई अक्सिजन ग्रुप पनि भन्छ है। सो चाल्कोजेन्स भनेको चाहिँ यही अक्सिजन ग्रुपलाई चिनिन्छ यसले है। ग्रुप 6A भनेको चाहिँ चाल्कोजेन्स हो अथवा यसलाई अक्सिजन ग्रुप भनेर पनि सोध्न सक्छ है। सो राइट एन्सर चाहिँ के हो? चाल्कोजेन्स है। राइट एन्सर चाहिँ चाल्कोजेन्स। अब हेलोजेन्स भएन, हेलोजेन्स ग्रुप 17 लाई भन्छ है। नोबल ग्यास ग्रुप 18 लाई भन्छ। हेलोजेन्स र नोबल ग्यास र तपाईँलाई झुकिन सक्ने भनेको ए र डीमा मात्रै हो, बी र सीमा त झुकिनुहुन्न तपाईँ, किन बी हेलोजेन्स भनेको ग्रुप 17 हो अनि सी नोबल ग्यास भनेको चाहिँ इनर्ट ग्यासहरू भयो, ग्रुप 18 भयो। सो ए र डीमा चाहिँ झुकिन सक्ने सम्भावना छ। अब यो नन अफ द एबभ पनि लेख्नु भएको रहेछ, अघि भन्नुभयो होइन। तर ग्रुप 6A भनेको चाहिँ अक्सिजन ग्रुप अथवा चाल्कोजेन्स ग्रुप हो है। सो व्हिच अफ द फलोइङ, अब क्वेसन नम्बर 2 हेर्नुहोस् है। व्हिच अफ द फलोइङ एलिमेन्ट्स डज नट बिलोङ टु अल्काली मेटल्स। यो मध्ये कुन चाहिँ अल्काली मेटल होइन है? यसलाई पिरियोडिक पहिला पिरियोडिक टेबल हेरौँ न। यहाँ चाहिँ के दिएको छ? सोडियम दिएको छ, लिथियम दिएको छ, म्याग्नेसियम दिएको छ, पोटासियम दिएको छ। तपाईँको एन्सर करेक्ट छ म्याग्नेसियम, तर कसरी भयो हेरौँ है। ल यसमा चाहिँ लिथियम, सोडियम, पोटासियम दिएको छ र अर्को क्वेसन चाहिँ म्याग्नेसियम छ। देख्नु भएको छ? फुल स्क्रिन आएको छ नि? लिथियम छ, सोडियम छ, पोटासियम छ, म्याग्नेसियम छ। अब लिथियम, सोडियम, पोटासियम सबै ग्रुप 1 मा पर्यो। ग्रुप 1 मा परेपछि यिनीहरू अल्काली मेटल्स भयो है। ग्रुप 1 को सबै अल्काली मेटल्सहरू भयो। अब यो चाहिँ म्याग्नेसियम भनेको ग्रुप 2 को भयो। त्यही भएर यहाँ चाहिँ म्याग्नेसियम चाहिँ अलिकति अड भयो है, अरू ग्रुपसँग नमिलेर। यो चाहिँ सो यो म्याग्नेसियम चाहिँ अल्काली मेटल्समा पर्दैन। ल त्यसपछि अब नम्बर 3 मा जाउँ। व्हिच अफ द फलोइङ एलिमेन्ट्स एक्जिस्ट इन लिक्विड स्टेट इन रूम टेम्परेचर। मर्करी। यसमा जिङ्क दिएको छ, जिङ्क पनि सोलिड हो। Fe भनेको आइरन, आइरन पनि सोलिडै हो है। त्यसपछि Hg मर्करी, मर्करी लिक्विड हुन्छ। इभन नर्मल टेम्परेचर हाम्रो रुम टेम्परेचरमा पनि यो लिक्विड नै हुन्छ। यसलाई लिक्विड मेटल पनि भन्ने गरिन्छ। यसको अर्को नाम चाहिँ लिक्विड मेटल पनि हो। त्यसपछि कार्बन, कार्बन पनि अब सोलिड भइहाल्यो है। सो एन्सर चाहिँ के भयो? मर्करी भयो। त्यसै गरेर अर्को क्वेसन छ इन मोडर्न पिरियोडिक टेबल द प्रोपर्टिज अफ एलिमेन्ट्स आर पिरियोडिक फंक्सन अफ देयर। ल यहाँ मोडर्न पिरियोडिक टेबल सोधेको छ। ल मोडर्न पिरियोडिक ल सम्झिनु पर्यो है। मोडर्न पिरियोडिक ल अथवा मोडर्न पिरियोडिक लले फलो गर्ने भनेको चाहिँ एटोमिक नम्बर अनुसार चाहिँ एलिमेन्टलाई एरेन्ज गरेको छ है। सो एन्सर के भयो? एटोमिक नम्बर। तपाईको एकजनाको एकदमै नोइज आइरहेछ है। एकजनाको एकदमै नोइज आइरहेछ। कसको हो? बोल्ने बेला मात्रै माइक अन गर्नुहोस् है। ल अरू बेला चाहिँ अफ गर्नुहोस्। माइक बोल्ने बेला मात्रै अन गर्नु होला, अरू बेला अफ राख्नुहोस् है। तपाईँको एकजनाको चाहिँ एकदमै बढी नोइज आइरहेछ। ल यो त गर्न सकिहाल्नुहुन्छ ओके। सो मोडर्न पिरियोडिक टेबलमा चाहिँ अझै पनि भएन। यो सायद अमितको हो कि कसको छ माइक अन? ल त्यसपछि क्वेसन नम्बर 5 हेरौँ।
which of the following element belongs to nitrogen family है अब यसमा तपाईले Option पेरियोडिक C. टेबललाई याद गर्नुपर्ने हुन्छ है ल गेस गर्नुस् त ल Option C. फस्फोरस फस्फोरस ल फस्फोरस भन्नुभयो अब नाइट्रोजन फ्यामिलीमा कुन पर्छ भनेर सोध्ने बित्तिकै तपाईले के हेर्नुस् भन्दाखेरि चाहिँ नाइट्रोजनको लास्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन हुन्छ र यो दिएको मध्येको एलिमेन्टको पनि लास्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छ त्यो सिमिलर हुनुपर्छ है बुझ्नुभयो जस्तै नाइट्रोजन फ्यामिलीमा कुन पर्छ ल नाइट्रोजनको लास्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन हुन्छ भन्नुस् त नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगुरेसन भन्नुस् त ल फर्स्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन दुईटा सेकेन्ड अर्बिटमा 5वटा पाँचवटा है अब तपाईले रमेश सर यस सर यो को बोलिराख्नु भएको छ भनेर कसरी थाहा पाउनु सर कसको माइक अन हो भनेर तर तपाईको फोन काट्ने सँगै दुईटा मान्छे जस्तो छ नि त्यो एक्टिभ स्पिकर चाहिँ त्यसमा देखाउने हो होइन एक्टिभ त्यही निकाल्नु त मेन मिटिङ कन्ट्रोल निकाल्ने त्योभन्दा अगाडि जहाँ जहाँ फोन काट्ने ठाउँ छ नि रातो रेड बटन त्यसको अगाडि हजुर हजुर त्योभन्दा अगाडिको चाहिँ यो पार्टिसिपेन्ट पार्टिसिपेन्ट्स यो ल ठीक छ ल ल यसमा चाहिँ ल यसलाई म रातो लगाइदिन्छु है 2 र 5 नाइट्रोजनको चाहिँ फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन ल नाइट्रोजनको चाहिँ फर्स्टमा चाहिँ दुईटा इलेक्ट्रोन है त्यसपछि सेकेन्डमा 5वटा इलेक्ट्रोन हुन्छ अब नाइट्रोजन ग्रुपमा कुन एलिमेन्ट हुन्छ भनेर सोध्यो भने तपाईहरुले हेर्नुपर्ने पनि त्यही हो है अब तपाईले के हेर्नु पर्यो त भन्दाखेरि लास्ट अर्बिटमा कसको रमेश सर हुन्छ हजुर गर्नु म हेर्छु सर हिमांशु जयसवाल हो सर हेरिसके मैले के गीत बजाइदिरहेको छु कि ल यसमा हेर्नुस् नाइट्रोजनको चाहिँ फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन सेकेन्ड अर्बिटमा चाहिँ 5वटा इलेक्ट्रोन है सो यसले चाहिँ अब तपाईले यहाँ पनि त्यही हेर्नु पर्यो है म्याग्नेसियमको लास्ट अर्बिटमा 5वटा इलेक्ट्रोन छ कि नियोनको लास्ट अर्बिटमा 5वटा इलेक्ट्रोन छ कि फस्फोरसको छ कि ब्रोमिनको छ अब त त्यो तपाईहरुलाई के चाहिँ पेरियोडिक टेबलमा यो एलिमेन्टहरु एउटा ग्रुपमा पर्छ भनेर याद गर्नु पर्यो होइन भने तपाईले यो टेक्निक लाउनु पर्यो लास्ट अर्बिट वाला टेक्निक लाउनु पर्यो है अब लास्ट अर्बिट वाला टेक्निक लाउनुहुन्छ भने पनि फस्फोरस हो नभए अब पेरियोडिक टेबलमा पनि हेर्नुस् नाइट्रोजनको ग्रुप हेर्नुस् नाइट्रोजन भनेको चाहिँ ग्रुप 5 मा पर्यो नाइट्रोजन यहाँ छ ग्रुप 5 मा र त्यसको तलपट्टि चाहिँ फस्फोरस छ है नाइट्रोजन फस्फोरस एस्टेन्टियम अनि एन्टिमोनी बिस्मुथ यो एउटा ग्रुपमा पर्छ सो तपाईलाई चाहिँ यसको आन्सर थाहा पाउने चाहिँ सबभन्दा राम्रो बेस्ट तरिका भनेको चाहिँ तपाईहरुले लास्ट अर्बिटको इलेक्ट्रोन हेर्नुस् है लास्ट अर्बिटको इलेक्ट्रोनलाई जुदाउनुस् है अब नाइट्रोजनको लास्ट अर्बिटमा 5 हुन्छ भनेपछि तपाईले अर्को एलिमेन्ट खोज्नु पर्यो जसको लास्ट अर्बिटमा चाहिँ 5वटा इलेक्ट्रोन हुन्छ भने फस्फोरस कतिमा पर्यो ल भन्नुस् त ल फस्फोरसको इलेक्ट्रोनिक कन्फिगुरेसन भन्नुस् त मलाई 15 फस्फोरसको फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन है अनि सेकेन्डमा कति 8वटा सेकेन्डमा 8वटा त्यसपछि त्यसपछि 5वटा यो सिमिलरिटी भयो नि त्यसमा है नाइट्रोजनको 2 र 5 भयो अनि फस्फोरसको चाहिँ 285 भयो है 285 सो हामीलाई एउटै ग्रुपमा पर्छ भनेर चिन्नको लागि चाहिँ हामीले लास्ट अर्बिटको इलेक्ट्रोन हेर्ने हो है नाइट्रोजनको पनि लास्ट अर्बिटमा 5 इलेक्ट्रोन छ फस्फोरसको पनि लास्ट अर्बिटमा 5 इलेक्ट्रोन छ सो सेम इलेक्ट्रोन भएपछि चाहिँ त्यो सेम ग्रुपमा पर्छ है यसरी पत्ता लगाउनु होला है ल यसलाई चाहिँ म
डिलिट गरिदिन्छु। त्यसपछि अब क्वेसन नम्बर 6 विच इज मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट है। अब यो क्वेसनले सोधेको के हो त भन्दा यो मध्येमा सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभ कुन छ भनेको सबभन्दा बढी रियाक्टिभ कुन छ भनेर सोधेको हो। इलेक्ट्रोनेगेटिभ अथवा इलेक्ट्रोपोजिटिभ सोध्यो भने तपाईले के बुझ्नुपर्छ भन्दा यो रियाक्टिभिटी सोधेको हो भनेर बुझ्नुस् है। त्यो वर्ड चाहिँ इलेक्ट्रोनेगेटिभ राखेको छ भने पनि तपाईले त्यो रियाक्टिभिटीको क्वेसन हो है। कहिले रियाक्टिभिटी भनेर सोध्छ, कहिले चाहिँ इलेक्ट्रोनेगेटिभ कुन छ भनेर सोध्छ। इलेक्ट्रोनेगेटिभ भन्नु पनि के हो त रियाक्टिभिटीलाई नै जनाउँछ त्यो है। अब यसमा के गर्नु भयो ल भन्नुस् त। यसमा के गर्नु भयो ल, यस कुन एन्सर गर्नु भयो। which is more electronegative element फ्लोरिन छ, क्लोरिन छ, ब्रोमिन छ, आयोडिन छ है। अब यो मेटल भयो कि नन मेटल भयो पहिला त्यो छुट्याउनु पर्यो। नन मेटल भयो है। अब नन मेटल भएपछि हामी नन मेटलमा हेरौँ है। फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन। ल मैले हिजो के भनेको थिएँ भन्दाखेरि नन मेटल भयो भने सबभन्दा सानो साइज जसको छ त्यही सबभन्दा बढी रियाक्टिभ हुन्छ। हिजोको याद गर्नु भएको छ। हिजोको क्लासमा मैले भनेको त्यही हो नि। मेटलमा चाहिँ कसरी चिन्ने, नन मेटलमा कसरी चिन्ने भनेको थिएँ है। अब मेटल छ भने सबभन्दा ठुलो साइज भएको रियाक्टिभ हुन्छ, नन मेटल छ भने सबभन्दा सानो एटोमिक साइज भएको रियाक्टिभ हुन्छ। आज अहिलेको क्वेसन चाहिँ नन मेटलको छ है। फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन वाला है। अब यसमा चाहिँ सबभन्दा सानो साइज कुनको होला त ल भन्नुस् त। फ्लोरिनको है। अब नन मेटलहरु भएपछि र सबभन्दा सानो साइजको भएको हुनाले चाहिँ फ्लोरिन सबभन्दा बढी रियाक्टिभ हुन्छ। त्यो होइन, आयोडिन मेटल भएको भए आयोडिन हुन्थ्यो। मेटल भएको भए लार्ज साइज हेर्ने, नन मेटल छ भने सबभन्दा सानो हेर्ने है। दिएको एलिमेन्टहरु मध्ये चाहिँ सबभन्दा सानो एलिमेन्ट हेर्ने। बुझ्नुभयो? र यसको एन्सर चाहिँ के भयो? फ्लोरिन भयो। यसरी चेक गर्नुस् है। अब मेटल र नन मेटल पहिला छुटाइहाल्नु पर्छ, नत्र यो इलेक्ट्रोपोजिटिभ इलेक्ट्रोनेगेटिभ छुटाउन सक्नुहुन्न। अब अर्को क्वेशन नम्बर 7 मा इलेक्ट्रोपोजिटिभको दिएको छ। व्हिच अफ द फलोइङ इज मोस्ट इलेक्ट्रोपोजिटिभ। यो भनेको अब चाहिँ सोडियम दिएको छ, पोटासियम दिएको छ, लिथियम दिएको छ, अल भनेको छ। अब सोडियम पनि मेटल हो, पोटासियम मेटल हो, लिथियम पनि मेटल हो। अब यो मेटलको क्वेशन आयो। अब मेटलको क्वेशन आउनु बित्तिकै तपाईहरुले सबभन्दा ठुलो साइजको हेर्नु पर्यो। सबभन्दा ठुलो साइजको बढी रियाक्टिभ हुन्छ। अब लिथियम छ, सोडियम पोटासियम, यो ग्रुप हेर्नुस्। ग्रुप 1 हेर्नुस् त, अल्काली मेटल्सको ग्रुप हेर्नुस्। सो यसमा चाहिँ सबभन्दा ठुलो साइज हो। दिएको मध्येमा सबभन्दा ठुलो साइज कुन छ? सोडियम, पोटासियम, लिथियममा पोटासियम सबभन्दा ठुलो छ है। सो पोटासियम सबभन्दा ठुलो भएपछि पोटासियम धेरै इलेक्ट्रोपोजिटिभ हुन्छ। त्यसको अर्थ चाहिँ धेरै रियाक्टिभ हुन्छ। ल यसमा यस्तो क्वेशनमा चाहिँ नझुकिनु होला। सो अब अर्को 8 नम्बरको क्वेशन। इफ वी मुभ फ्रम टप टु बटम अलोङ द ग्रुप्स द इलेक्ट्रोपोजिटिभ क्यारेक्टर अफ द एलिमेन्ट्स भनेको छ। यहाँ क्वेशनमा हेर्नुस् है। क्वेशनमा इलेक्ट्रोपोजिटिभ भनेर हामीलाई हिन्ट दिएको छ है। इलेक्ट्रोपोजिटिभ भन्ने बित्तिकै हामीले कता हेर्नु पर्यो ल भन्नुस् त। मेटललाई हेर्ने कि नन मेटललाई हेर्ने कि? मेटल हेर्नु पर्यो। इलेक्ट्रोपोजिटिभ भन्ने बित्तिकै हामीले मेटलमा हेर्नु पर्यो। अब मेटलमा चाहिँ तलबाट माथिबाट तल जाँदाखेरि के हुन्छ? अब हिजो क्लास सम्झिनुस्। मेटलमा माथिबाट तल जाँदाखेरि के हुन्छ? जस्तै अब लिथियम सोडियम, लिथियम भन्दा सोडियम, सोडियम भन्दा पोटासियम कस्तो हुन्छ, पोटासियम भन्दा रुबिडियम कस्तो हुन्छ? रियाक्टिभिटी बढ्दै जान्छ कि रियाक्टिभिटी घट्दै जान्छ कि? के हुन्छ ल भन्नुस् त। माथिबाट तल जाँदाखेरि मेटलको ग्रुपमा माथिबाट तल जाँदाखेरि रियाक्टिभिटी बढ्दै गएको छ कि घट्दै गएको छ?
बढ्दै इलेक्ट्रोपोजिटिभनेस बढ्दै गएको छ। यसको एन्सर पनि त्यही हुन्छ। If we move from top to bottom along the groups, the electropositive character of the elements increase. B number को त्यसपछि अब हामी क्वेशन नम्बर 9 मा जाउँ। As we move from left to right along the period, the atomic radius, ल यो हिजो मैले लास्टमा डिस्कस गरेको एकजनाले सोध्नु पनि भएको थियो हैन, साइज बढ्ने घट्ने कुरा। सो यो क्वेशनले के भन्छ, as we move from left to right along the period, अब पिरियडमा है हामी ग्रुपमा कुरा गर्ने होइन, यसमा पिरियड यसरी ठाडो कुरा गर्ने होइन कि तेर्सो कुरा गर्ने, तेर्सो हेर्नु पर्यो, पिरियड भनेको छ। सो पिरियडमा हेर्दाखेरि चाहिँ अब लिथियम भन्दा बेरिलियम ठुलो हुन्छ कि बेरिलियम भन्दा बोरोन ठुलो हुन्छ भन्ने कुरा हिजो मैले जुन लास्टमा डिस्कस गरेको टपिक थियो त्यसको क्वेशन हो यो चाहिँ। ल यसको आन्सर भन्नुस् त। अब पिरियडमा देब्रेबाट दाहिनेतिर जाँदा एटमिक साइज इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? जस्तै अब त्यसलाई प्र्याक्टिकली सोद्धाखेरि के सोध्न सक्यो भने मैले यसरी पनि सोध्न सक्छु, जस्तै सोडियम भन्दा म्याग्नेसियम ठुलो हुन्छ कि सानो हुन्छ भनेर सोध्न सक्छु। यसमा तपाईको आन्सर के हुन्छ? ठुलो हुन्छ। सोडियम ठुलो हुन्छ कि म्याग्नेसियम ठुलो हुन्छ? म्याग्नेसियम। सर सोडियम हुन्छ। सोडियम हुन्छ है। पिरियडमा यसो देब्रेबाट दाहिनेतिर जाँदाखेरि एटमिक साइज घट्दै जान्छ। सोडियम भन्दा म्याग्नेसियम सानो हुन्छ, म्याग्नेसियम भन्दा एल्युमिनियम सानो हुन्छ, एल्युमिनियम भन्दा सिलिकन सानो हुन्छ है। जति इलेक्ट्रोन थपिँदै गयो त्यति एटम खुम्चिँदै जान्छ, कम्प्रेस हुँदै जान्छ। जति इलेक्ट्रोन बढ्दै गयो, थपिँदै गयो नि एटममा, त्यति के हुँदै जान्छ है, कोचिँदै जान्छ है। त्यति नै न्युक्लियर एट्र्याक्सन बढ्दै जान्छ, त्यति नै इलेक्ट्रोन तान्ने क्षमता है, इलेक्ट्रोन तान्ने क्षमता, इलेक्ट्रोनसँगको एट्र्याक्सन बढ्दै जान्छ। त्यसले गर्दाखेरि एटम खुम्चिन्छ, कम्प्रेस हुन्छ। सो यसलाई फेरि पनि भन्छु है म, अझै पनि तपाईँ क्लियर हुनुभएको रहेछ। पिरियडमा देब्रेतिरबाट दाहिनेतिर जाँदाखेरि एटमिक साइज घट्छ है। अब सोडियम भन्दा म्याग्नेसियम सानो हुन्छ, म्याग्नेसियम भन्दा एल्युमिनियम सानो हुन्छ, एल्युमिनियम भन्दा सिलिकन सानो हुन्छ। यसरी अब फेरि तल गयो भने बढ्छ, फेरि अर्को पिरियडमा गयो भने चाहिँ बढ्छ। जस्तै सोडियम भन्दा पोटासियम ठुलो हुन्छ, पोटासियम भन्दा रुबिडियम ठुलो हुन्छ। तल गइयो भने बढ्दै जान्छ, दायाँतिर गइयो भने घट्दै जान्छ। ल त्यसपछि अब यसको चाहिँ एन्सर के भयो? 9 को डिग्रिज भयो। यसको एन्सर चाहिँ डिग्रिज भयो। अब जाउँ क्वेशन नम्बर 10 मा। एलिमेन्ट्स बिलोङ्गिङ टु डी ब्लक आर नोन एज। ओके, डी ब्लकको एलिमेन्ट्सहरूलाई के भनिन्छ? यो तपाईहरुलाई थाहा हुनुपर्ने जस्तो लाग्छ मलाई। के गर्नु भयो यसमा? ट्रान्जिशनल एलिमेन्ट। यसको एन्सर चाहिँ ट्रान्जिशनल एलिमेन्ट्सहरु है। ग्रुप डी को चाहिँ ट्रान्जिशनल, ग्रुप डी यो त यो जनरल फ्याक्ट नै हो। यो ग्रुप डी भनेपछि ट्रान्जिशनल एलिमेन्ट परिहाल्यो, त्यो सिनोनियम हो है। आइदर हामीले ग्रुप डी भन्छौं अथवा डी ब्लकको एलिमेन्ट भन्छौं, अथवा हामीले त्यसलाई ट्रान्जिशनल एलिमेन्ट भनेर पनि चिन्छौं। त्यसपछि अब क्वेशन नम्बर 11, एल्युमिनियम बिलोङ्स टु कुन ग्रुप? पी ब्लक। पी ब्लक कि एस ब्लक? अब त्यो छुट्याउनलाई तपाईले के गर्नु? पहिला तपाईले एल्युमिनियमलाई सम्झिनुस्। 10 नम्बरको एकचोटी अरु भन्नु थियो। 2 फर्स्ट अर्बिटमा 2, सेकेन्ड अर्बिटमा एल्युमिनियमको सेकेन्ड अर्बिटमा के भयो? एल्युमिनियमको 8, सेकेन्ड अर्बिटमा 8। 10 नम्बरको एकचोटी अरु सम्झाइदिनु। हजुर 10 नम्बरको तपाईले याद गर्नुपर्ने कुरा हो, यसमा लजिक छैन है। तपाईले डी ब्लक भनेको डी ब्लकलाई ट्रान्जिशनल एलिमेन्ट्स भनेर चिनिन्छ, त्यो तपाईले एउटा जनरल नलेजको रूपमा सम्झिनु पर्ने कुरा हो। त्यसमा लजिक केही पनि छैन है, तपाईले सम्झिने कुरा हो। त्यो चाहिँ डी ब्लकलाई ट्रान्जिशनल एलिमेन्ट्स भनिन्छ, त्यो चाहिँ तपाईहरुले सम्झिनुस् है। ल त्यसपछि ल यो भन्नुस् त एल्युमिनियमको
एल्युमिनियम बिलोङ्स टु अब यो फर्स्ट अर्बिटमा 2 इलेक्ट्रोन, सेकेन्ड अर्बिटमा 8, थर्ड अर्बिटमा कति रह्यो? अब कतिवटा इलेक्ट्रोन रह्यो? एल्युमिनियम कतिमा पर्छ? एल्युमिनियम 13 फर्स्ट अर्बिटमा 2टा इलेक्ट्रोन, सेकेन्ड अर्बिटमा 8वटा इलेक्ट्रोन, थर्ड अर्बिटमा कति रह्यो? 3टा रह्यो। ल अब फर्स्ट अर्बिटमा 2टा रह्यो, 2टा। अब हामीले यो कुन ब्लक हो भनेर हेर्दाखेरि चाहिँ हामीले 2टालाई चाहिँ नहेर्दा पनि हुन्छ। फर्स्ट अर्बिट, सेकेन्ड अर्बिट हामीलाई हेर्नु पर्दैन, हामीले हेर्ने भनेको लास्ट अर्बिट मात्रै। लास्ट अर्बिटमा चाहिँ के हुन्छ त भन्दा 3 एल्युमिनियमको है 3s2 हुन्छ अनि 3p1 हुन्छ। यसलाई म एक्सप्लेन गर्छु। 3s2 ओके र 3 यसमा कतिवटा इलेक्ट्रोन अट्छ भन्नुस् त? 2टा है। अब हामीसँग त 3टा बाँकी छ त। हामीले त यो लास्ट यसलाई मात्रै हेरौँ के, लास्ट अर्बिटलाई मात्रै हेरौँ। यो 2-8लाई नहेरौँ, यो हामीलाई ब्लक छुट्याउनलाई यो काम लाग्दैन। सो लास्टमा कतिवटा छ? 3टा इलेक्ट्रोन छ। त्यसले 3टा इलेक्ट्रोन मध्ये 2टा इलेक्ट्रोन चाहिँ यसमा जान्छ, यस सबसेलमा जान्छ। किन यस सबसेलमा 2टा भन्दा अटाउँदैन। यस सबसेलमा 2टा गयो, बाँकी कति रह्यो? एउटा रह्यो। त्यो कति केमा जान्छ? पीमा जान्छ। सो अन्तिम इलेक्ट्रोन चाहिँ कहाँ गएर बस्यो? पी सबसेलमा गएर बस्यो। यसलाई म फेरि भन्छु। अब कुन ब्लकमा गएर बस्छ भनेर पत्ता लगाउनको लागि तपाईले पहिला यसरी इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउनुहोस् है। रफ गर्नुहोस् अथवा माइन्डमै अब सेट गर्नुहोस्। सो 2, 8, 3 आयो एल्युमिनियमको केसमा। अब हामीलाई फर्स्ट अर्बिट र सेकेन्ड अर्बिट मतलब हुँदैन, यो 2 र 8लाई अहिले बिर्सिनुहोस्। त्यसपछि हेर्नुहोस् लास्ट अर्बिटलाई मात्रै। लास्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छ? 3टा छ। सो 3टा मध्ये अब कुन सबसेलमा जान्छ भन्ने कुरा हो है। यस सबसेलमा जान्छ कि पी सबसेलमा जान्छ कि डीमा जान्छ कि एफमा जान्छ? तपाईहरुलाई डी र एफ को क्वेशन सोध्ने भनेको रेयर हो, तपाईलाई सोध्ने भनेको यस ब्लक र पी ब्लक बढी हो है। सो अब यो 3टा इलेक्ट्रोन मध्ये 2टा इलेक्ट्रोन चाहिँ केमा जान्छ? सबसेलमा जान्छ अनि बाँकी रहेको एउटा इलेक्ट्रोन चाहिँ पी सबसेलमा जान्छ। भनेको अन्तिम इलेक्ट्रोन चाहिँ पी सबसेलमा गएर बस्छ। त्यसैले एल्युमिनियमलाई केमा राख्न सकिन्छ? पी ब्लकमा राख्न सकिन्छ। सर एकछिन सर, आन्सर के भयो हजुर? हेलो सर, हिजो मैले पी ब्लक नै लगाएको थिएँ तर पछि एन्सरमा एस ब्लक देखायो सर। ए त्यस्तो भयो? ल म एकचोटि चेक गर्छु है। सो पी ब्लक चाहिँ एन्सर भयो। ल अब त्यसपछि अब अर्को हेरौँ क्वेशन नम्बर 12। सल्फर बिलोङ्स टु, सल्फरको क्वेशन सोधेको छ है यसमा। सल्फर बिलोङ्स टु, यसको एन्सर के गर्नुभयो? सल्फर बिलोङ्स टु कुनमा लगाउनु भयो? ल त हेर्नुहोस्, पिरियोडिक टेबल हेर्नुहोस् है। सल्फर यहाँ छ, ल 16 मा छ। कुनमा लगाउनु भयो? ल हेर्नुहोस्, सल्फर भनेको चाहिँ ग्रुप 16 अथवा ग्रुप 6 मा पर्यो। पिरियड चाहिँ कुनमा पर्यो? 3rd मा पर्यो है। यो पहिलो पिरियड भयो, दोस्रो पिरियड, तेस्रो पिरियडमा छ सल्फर। तपाईहरुले कुनमा लगाउनु भयो? सी मा लगाउनु सर सी 6 ठीक छ त्यो नै राइट हो। ग्रुप 6 मा पर्यो हेर्नुहोस् यी सल्फर है, अक्सिजनकै ग्रुपमा पर्छ, ग्रुप 6 मा हो। अनि त्यसपछि पिरियड चाहिँ 3rd पिरियड है। अब तपाईले पिरियड चाहिँ कसरी, तपाईलाई एउटा सर्टकट भनेको के हो त भन्दा तपाई आफैले पिरियड क्याल्कुलेट गर्न सक्नुहुन्न भने के सम्झिनुस् त भन्दाखेरि चाहिँ हाइड्रोजन र हिलियम फर्स्ट पिरियडमा पर्छ, नियोन सम्म सेकेन्ड पिरियडमा पर्छ, त्यसपछिको आर्गन सम्म 3rd पिरियडमा पर्छ, अनि पोटासियम र क्याल्सियम 4th पिरियडमा पर्छ। त्यसरी याद गर्नुस् है। त्यसरी याद गर्दा तपाईलाई सजिलो हुन्छ है। बुझ्नुभयो? हाइड्रोजन र हिलियम फर्स्ट ग्रुपमा पर्छ है। अनि लिथियमबाट, ल यहाँ पिरियोडिक टेबल हेर्नुस्, अनि लिथियमबाट नियोन सम्म सेकेन्ड ग्रुपमा पर्छ, सेकेन्ड पिरियडमा पर्छ।
अनि सोडियमदेखि आर्गन थर्ड पिरियडमा पर्छ अनि पोटासियम क्याल्सियम बाँकी दुईटा रह्यो त्यो चाहिँ फोर्थ पिरियडमा पर्छ। तपाईहरुले यसरी याद गरेर पनि बस्न सक्नुहुन्छ है। अब यसको एन्सर चाहिँ के भयो त भन्दा अब ग्रुप सल्फर त ग्रुप 6 मा हो है, अक्सिजन ग्रुपमा हो, त्यो थाहा भइहाल्यो। अब पिरियडको कुरा रह्यो, पिरियडको कुरामा चाहिँ त्यसरी याद गर्नुस् है। नियनसम्मको चाहिँ सेकेन्ड पिरियड हो, सोडियमबाट आर्गनसम्मको थर्ड पिरियड हो, सल्फर भनेको 16 मा पर्छ, 16 मा पर्ने भएपछि थर्ड पिरियडमा पर्यो। त्यसरी चाहिँ याद गर्न सक्नुहुन्छ। त्यो चाहिँ सर्टकट मेथड है। अब यसको एन्सर चाहिँ के भयो, 6th ग्रुप, ओके यो त ग्रुप 6 मा पर्छ, पिरियड चाहिँ थर्ड भयो। अब क्वेशन नम्बर 13 मा जाउँ। अड वन आउट, यो मध्येमा नमिल्ने चाहिँ चिन्नुस् भनेको छ। फ्लोरिन छ, क्लोरिन छ, हाइड्रोजन छ, ब्रोमिन छ। यो चाहिँ त अब यतिकै पनि मिल्ने खालको क्वेशन हो। ल भन्नुस् त यसमा के छ, कुन होला एन्सर? थर्ड पिरियड थर्डको यस हाइड्रोजन, हाइड्रोजन एकदम एकदम एकदम। अहिले तपाईहरुलाई त यो याद भइसक्यो। फ्लोरिन क्लोरिन ब्रोमिन भनेको त हेलोजन हो हैन, हेलोजन ग्रुपमा पर्ने। यो त तपाईले याद गर्नै पर्ने चीज हो। अब यसमा हेलोजनमा नमिल्ने भनेको हाइड्रोजन हो। अब म पिरियोडिक टेबल देखाउँछु, ल हेर्नुस्। फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन, यो त तपाईले यादै गरेर बस्नुपर्छ है। यसलाई जान्दिन भन्न पाइएन। हेलोजन ग्रुप, इनर्ट ग्यास ग्रुप, अल्काली मेटल ग्रुप, अल्कालाइन मेटल, अर्थ मेटल ग्रुप, यो ग्रुपहरु चाहिँ तपाईहरुले यादै गर्नुपर्छ, जानेरै बसेको हुनुपर्छ है। तपाईहरुलाई ग्रुप, यो ग्रुपको नाम यो हो भनेर चाहिँ याद गर्ने अरु कुनै टेक्निक छैन है, त्यो यादै गर्नुपर्छ। अब तपाईहरुलाई यहाँ फ्लोरिन क्लोरिन ब्रोमिन सोधेको छ, यो ग्रुप 17 अथवा 7A हो। अनि अर्को चाहिँ हाइड्रोजन सोधेको छ। हाइड्रोजन भनेको ग्रुप 1 मा पर्ने चीज हो। त्यसैले हाइड्रोजन चाहिँ यिनीहरुसँग मिल्दैन। एन्सर पनि हाइड्रोजन भयो, ग्रुप एन्सर सी भयो। अब त्यसपछि ग्रुप 14, व्हिच एलिमेन्ट सोज द क्यारेक्टर अफ अल्काली मेटल्स एन्ड हेलोजन। यो चाहिँ मैले हिजो अस्ति भनेको थिएँ। कुन चाहिँ एलिमेन्टले चाहिँ अल्काली मेटलसँगको क्यारेक्टर पनि देखाउँछ, हेलोजनसँगको क्यारेक्टर पनि देखाउँछ भन्ने कुरा चाहिँ मैले अस्ति कुरा गरेको थिएँ। ल भन्नुस् त के गर्नु भयो यसमा? हाइड्रोजन, हाइड्रोजन है। हाइड्रोजन चाहिँ अझै पनि कन्फ्युजिङ छ। यसको पोजिसन अहिले ग्रुप 1 मा ल राखिया छ, तर यो चाहिँ अझै पनि कन्ट्रोभर्सियल छ। यसको पोजिसन मिल्या छैन। किन मिल्या छैन त भन्दा हाइड्रोजन मेटलको क्यारेक्टर पनि देखाउँछ र हेलोजन्सको क्यारेक्टर पनि देखाउँछ है। अब त्यसपछि यो चाहिँ त अब ओके, मोडर्न पिरियोडिक टेबल र मेन्डेलिफ पिरियोडिक टेबलको डिमेरिट्समा डिस्कस भइसकेको कुरा हो यो है। अब मेन्डेलिफले पनि हाइड्रोजनलाई राम्रो ठाउँमा, प्रोपर ठाउँमा लगाएर राख्न सकेन। मोडर्न पिरियोडिक टेबलले पनि त्यसलाई एड्रेस गर्न सकेको छैन। यो चाहिँ अब हाम्रो पिरियोडिक टेबलको ठुलो समस्याको रूपमा लिइन्छ हाइड्रोजनलाई। किन भन्दाखेरि चाहिँ यसले अल्काली मेटलको पनि क्यारेक्टर देखाउँछ, हेलोजनको पनि क्यारेक्टर देखाउँछ र अहिले चाहिँ राख्न चाहिँ अहिले के गरिया छ, अल्काली मेटलसँग ल राखिया छ है। यहाँ हेर्न सक्नुहुन्छ हाइड्रोजन ग्रुप 1 मा छ, तर कोसँग राखिया छ त भन्दा लिथियम, सोडियम, पोटासियम, रुबेडियम, सेसियम, फ्रेन्सियम। अब यी भनेका सबै मेटल्सहरु हुन्, तर हाइड्रोजन त मेटल होइन। फेरि हाइड्रोजन त ग्यास हो है, ग्यासहरु त मेटल हुँदैनन्। यसरी यो के छ त, हाइड्रोजनको पोजिसन चाहिँ कन्ट्रोभर्सियल छ। ल अब त्यसपछि क्वेशन नम्बर 15, मोडर्न पिरियोडिक टेबल वाज कन्स्ट्रक्टेड बाई। मोडर्न पिरियोडिक टेबल चाहिँ कसले डेभलप गर्नु भएको? सुरुमा कुन चाहिँ साइन्टिस्टले गर्नु भएको थियो? सर हर्सनी मसले हुन्छ। हेनरी मसले है, हेनरी मसले। डिमिट्री मेन्डेलिफ त हुने कुरा नै भएन है, त्यो त त्यतिकै थाहा भइहाल्यो। किन मेन्डेलिफको पिरियोडिक टेबललाई मेन्डेलिफ पिरियोडिक टेबललाई भनिन्छ। न्युटन चाहिँ फिजिक्सतिरको मान्छे है। अब पिरियोडिक टेबल पत्ता लगाउने कुरा भएन। न्युटन ल अफ ग्राभिटेसनतिर फिजिक्सतिर चाहिँ गयो।
त्यसपछि रुदरफोर्ड पनि केमिस्ट्रीको मान्छे हो, तर रुदरफोर्ड भनेको चाहिँ हेनरी मोसले भन्दा धेरै नै पहिला। रुदरफोर्ड भनेको चाहिँ लगभग यो एटम पत्ता लाग्न भन्दा पहिलेकै मान्छे हो, साइन्टिस्ट हो है। त्यो रुदरफोर्डको पालामा एटम पनि प्रोपरली पत्ता लागिसकेकै थिएन, एलिमेन्टको त कुरै छोडिदिउँ है। रुदरफोर्डले चाहिँ भर्खर त्यो एक्सरे एक्सपेरिमेन्ट गरेर एटमहरू हुन्छ भन्ने कुरा पत्ता लगाउने मान्छे हो। सो रुदरफोर्डको पालामा चाहिँ जस्ट अब एटमहरू हुन्छ मात्रै थाहा थियो है। अब एलिमेन्टहरू क्लासिफिकेसन भन्ने कुरा त यो धेरै पछि आएको। सो अब यो तिनटै होइन भनेपछि अब फोर्थ एन्सर चाहिँ हेनरी मोसले है। यो लजिकको तरिकाले यसरी जान सकिन्छ है। अब मेन्डेलिफ हुने कुरै भएन, न्युटन फिजिक्सतिरको मान्छे, अब केमिस्ट्रीतिर न्युटनको कन्ट्रिब्युसन केही पनि छैन। रुदरफोर्ड भनेको अझ हेनरी मोसले भन्दा धेरै पहिलाको मान्छे, एटम पनि पत्ता लागेको थिएन। सो त्यसरी लजिकतिर जाँदाखेरि चाहिँ हेनरी मोसले भन्ने एन्सर आउँछ। अब अर्को कुरा चाहिँ तपाईँहरूले अब जान्नै पर्ने कुरा हो। यो मोडर्न प्रिडिक्टेबल कसले पत्ता लगायो र मेन्डेलिफ प्रिडिक्टेबल कसले पत्ता लगायो भन्ने कुरा तपाईँले यादै गर्नुपर्ने कुरा पनि हो। अब याद गर्न सकिएन, झुक्कियो भने त्यो लजिक पनि लगाउन सक्नुहुन्छ होइन। अब कुन चाहिँ होइन भनेर चाहिँ त्यसरी रङ एन्सरलाई क्यान्सल गर्दै जानुभयो भने पनि हेनरी मोसले आउँछ। ल त्यसपछि अब 16 मा मोडर्न पिरियडिक टेबल कन्सिस्ट अफ। मोडर्न पिरियडिक टेबलमा कतिवटा पिरियड छन्, कतिवटा ग्रुप छन्, यो त यादै गर्नुपर्ने कुरा हो, कन्ठै जस्तो हुनुपर्ने कुरा हो होइन। कतिवटा छन् अरे ल भन्नुहोस् त, तपाईँको एन्सर के हो? 18 ग्रुप्स 7 पिरियड्स। यहाँ एन्सर छ कि छैन हेर्नुहोस्। हजुर नन हुन्छ है। सो अब 18 ग्रुप छैन, 7 पिरियड छ यसमा होइन। 7 पिरियड 10 ग्रुप पनि छ, 7 पिरियड 9 ग्रुप पनि छ, तर 18 ग्रुप भन्ने चाहिँ छैन, त्यसैले यसको एन्सर चाहिँ नन हुन्छ। सर मैले चाहिँ अब ग्रुप 17 मा हजुर नन लगाएको थिएँ सर, अनि 7 पिरियड 9 ग्रुपमा फेरि त्यहाँ राइट आइरहेछ। कसको नोइज आइरहेछ? हेलो सर, माइक अफ गर्नुहोस्। त्यो गफ गरेर बसिराख्नु भएको छ, को हो त्यो पछाडि को गफ गर्नु भएको छ? त्यो माइक अफ गर्नुहोस् है। ल क्वेसन नम्बर 17 डुप्लेट। डुप्लेट भन्ने बित्तिकै के बुझ्नुहुन्छ? डुप्लेट भनेको के? बाहिर सेलमा दुईवटा इलेक्ट्रोन हुने, बाहिरको सेलमा दुईवटा इलेक्ट्रोन हुने र स्टेबल हुने, दुईटा कन्डिसन मिट गर्नु पर्यो है। सो के हुनु पर्यो त्यसमा? आउटर मोस्ट सेलमा 2 इलेक्ट्रोन्स हुनु पर्यो र त्यो चाहिँ के हुनु पर्यो? स्टेबल हुनु पर्यो अथवा इनर्ट हुनु पर्यो, केमिकल रिएक्सनमा भाग लिनु भएन। दुईटा कन्डिसन फुलफिल गर्नु पर्यो डुप्लेट हुनुको लागि। अब बाहिरको इलेक्ट्रोनमा दुईटा इलेक्ट्रोन मात्रै भन्दा मिल्दैन है, फेरि त्यसमा नझुकिनुहोस्। यसलाई म करेक्सन गरेँ। बाहिरको जस्तै म्याग्नेसियमको पनि त बाहिरको सेलमा दुईटा इलेक्ट्रोन हुन्छ नि त, त्यसलाई डुप्लेट भन्न मिल्छ र मिल्दैन नि त है। फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन हुनु पर्यो, कन्डिसन के रहेछ? फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन हुनु पर्यो, सेकेन्ड अर्बिट थर्ड अर्बिटमा दुईटा इलेक्ट्रोन आएर डुप्लेट भन्न मिल्दैन। जस्तो मैले म्याग्नेसियम दिएँ, म्याग्नेसियमको के छ? थर्ड अर्बिटमा 2 छ, त्यो डुप्लेट होइन। सो यो कुरालाई चाहिँ ओके आउटर मोस्ट सेल अथवा यसलाई फर्स्ट सेलमै पनि भन्न सक्नुहुन्छ। ओके फर्स्ट सेलमै दुईटा इलेक्ट्रोन हुनुपर्छ, यो कन्डिसन मिट गरेको हुनुपर्छ है डुप्लेट हुनुको लागि। ल हेर्नुहोस्, बेरिलियमको पनि 2 हुन्छ, हेर्नुभयो भने हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियमको पनि 2 हुन्छ, तर त्यसलाई डुप्लेट भन्न मिल्दैन। सो फर्स्ट अर्बिट ओके फर्स्ट अर्बिट नै आउटर मोस्ट अर्बिट हुनु पर्यो र त्यसमा दुईटा इलेक्ट्रोन हुनु पर्यो र त्यसो हुँदाखेरि त्यो चाहिँ के हुन्छ? स्टेबल हुन्छ अथवा इनर्ट हुन्छ। र यसको एन्सर भन्नुहोस् त। ल यसको एन्सर चाहिँ हेलियम है। एन्सर एउटा मात्रै छ है, एन्सर एउटा मात्रै छ, यसको अप्सन अरू कोही केही पनि छैन। हेलियम बाहेक अर्को डुप्लेट छैन। ओके हेलियम नै हो डुप्लेट। सर हजुर सर यो हेलियम क्यारेक्टर डुप्लेट भयो सर।
त्यही त डुप्लेट हुनको लागि कन्डिसन सुन्नुहोस् है। ओके, फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन हुनु पर्यो फर्स्ट अर्बिटमा है। जहाँ सेकेन्ड अर्बिट थर्ड अर्बिटमा दुईटा इलेक्ट्रोन आएर डुप्लेट हुँदैन फेरि, फर्स्ट अर्बिटमा दुईटा हुनु पर्यो। सो हाइड्रोजन हेलियम, ओके हाइड्रोजन हेलियम सेकेन्ड नम्बरमा पर्यो नि त हेलियम। सो हाइड्रोजनमा चाहिँ 1 इलेक्ट्रोन हुन्छ, हेलियममा चाहिँ 2 इलेक्ट्रोन हुन्छ फर्स्ट अर्बिटमै है। हेलियमको त 2-3टा अर्बिट त हुँदैन, एउटै मात्रै अर्बिट हुन्छ। सो फर्स्ट अर्बिटमै दुईटा इलेक्ट्रोन छ भने त्यो डुप्लेट हो। त फेरि अक्टेटलाई चाहिँ फर्स्ट अर्बिट चाहिँदैन। अक्टेटको लागि चाहिँ सबभन्दा बाहिरको अर्बिटमा 8वटा भए पुग्छ है। अक्टेटलाई चाहिँ सजिलो छ कन्डिसन। सर हजुर सर त्यो ग्रुपमा हेर्नु त तपाईले अघि नै भनेको त्यो दुईटा क्वेशन मैले राइट नै लगाएको थिएँ। ल त्यो अनि हेर्छु सर हेर्छु ल ठिक छ, अहिले यो गरौँ, त्यो म पछि हेर्छु है। यो माथिको जुन 16 नम्बर क्वेशन छ नि सर, हजुर हजुर अनि मैले पनि ननमै लगाएको थिएँ तर त्यहाँबाट राइट एन्सर भनेर आएछ 7 हुन्छ, म प्रेजेन्ट लाइन ग्रुप। हेर्छु हस् हस् म हेर्छु है। ल यो डुप्लेट बुझ्नुभयो? ल छिटो सकौँ है। डुप्लेट बुझ्नुभयो? फर्स्ट अर्बिटमै दुईटा हुनु पर्यो है, सेकेन्ड अर्बिट थर्ड अर्बिटमा दुईटा भएर हुँदैन। त्यो भनेको हिलियम मात्रै हो। यसको यो चाहिँ यो पनि जिके टाइपको क्वेसन नै हो है, जेनरल नलेज टाइपको क्वेसन नै हो। यसमा कुनै अरू लजिक छैन, एन्सर पनि हेलियम नै हो है। अब अर्को कुनै एलिमेन्ट छैन यस्तो है, हेलियम मात्रै हो। र त्यसपछि अब 18मा व्हिच ब्लक एलिमेन्ट सो भेरिएबल भ्यालेन्सी। ओके, कुन ब्लकको एलिमेन्टले चाहिँ भेरिएबल भ्यालेन्सी देखाउँछ है। भन्नाले मल्टिपल भ्यालेन्सी, जस्तै अब भ्यालेन्सी 2 पनि हुनसक्छ 3 पनि हुनसक्छ, अथवा 1 पनि हुनसक्छ 2 पनि हुनसक्छ। त्यसलाई भेरिएबल भ्यालेन्सी भन्छ है। एकभन्दा बढी भ्यालेन्सी भयो भने त्यसलाई भेरिएबल भ्यालेन्सी भन्छ। अब त्यो चाहिँ कुन ब्लकमा पर्छ भन्ने क्वेसन आएको छ। यसमा के गर्नुभयो? यसको एन्सर के गर्नुभयो? कुनमा लगाउनु भयो ल भन्नुहोस् त? डी ब्लकमा। डी ब्लक सर, डी ब्लकमा। डी ब्लकको चाहिँ एलिमेन्ट्सहरुको चाहिँ भेरिएबल भ्यालेन्सी हुन्छ। जस्तै आइरन हेर्नुस्, भ्यालेन्सी 2 पनि हुन्छ 3 पनि हुन्छ है। सो त्यसलाई चाहिँ भेरिएबल भ्यालेन्सी भन्छ है। एकभन्दा बढी भ्यालेन्सी भयो भने भेरिएबल भ्यालेन्सी भन्छ। त्यो भनेको ग्रुप डी ब्लक एलिमेन्ट्सहरुमा चाहिँ देख्न सकिन्छ। यो पनि जेनरल नलेजको टाइपको क्वेसन हो, तपाईले याद गर्न पर्ने क्वेसन। त्यसपछि अब ग्रुप क्वेसन नम्बर 19 मा जाउँ। द लाइटेस्ट एन्ड हेभिएस्ट एलिमेन्ट्स आर रेस्पेक्टिभली। सबभन्दा हलुङ्गो कुन हो र सबभन्दा गरुङ्गो कुन हो अरे? सबभन्दा हलुङ्गो त चिनिहाल्नुहुन्छ, कुन हो रे सबभन्दा हलुङ्गो एलिमेन्ट? हाइड्रोजन। हाइड्रोजन है, सबभन्दा हलुङ्गो हाइड्रोजन हो। त्यो त अब युनिभर्सल कुरा नै भइहाल्यो। अब सबभन्दा गरुङ्गो हेर्नु पर्यो हामीलाई। यहाँ हेलियम एयु गोल्ड दिएको छ, हेलियम र युरेनियम दिएको छ, अनि सरी हेलियम भने मैले सरी है, हाइड्रोजन, अनि हाइड्रोजन र जेनोन दिएको छ, अनि हेलियम र ल्यान्थेनम दिएको छ। यो मध्येमा सबभन्दा गरुङ्गो कुन होला? युरेनियम। ल तपाईलाई म पिरियोडिक टेबल पनि देखाउँछु। ल हेर्नुहोस् त। ल पिरियोडिक टेबलमा यसो आँखा डुलाउनुहोस्। ल भन्नुहोस् त कुन चाहिँ जेनोन तपाईलाई दिएको मध्ये तपाईले अब यहाँ चाहिँ विचार गर्नुपर्ने भनेको यो हो है। अब हाइड्रोजन र हेलियम त तपाईलाई थाहा छँदैछ, त्यो मध्येमा कुन हलुङ्गो है। तपाईले हेर्नुपर्ने भनेको चाहिँ अब जेनोन हेर्नु पर्यो है, त्यसपछि ल्यान्थेनम हेर्नु पर्यो, युरेनियम हेर्नु पर्यो, तीनटालाई हेर्नु पर्यो। यो तीनटा मध्ये कुन चाहिँ सबभन्दा गरुङ्गो हो? अब गोल्ड पनि त्यति गरुङ्गो होइन, गोल्डलाई पनि हेर्नु परेन। हाइड्रोजन हेलियम त हेर्नै परेन झन्, हामीलाई पहिल्यै थाहा छ हाइड्रोजन सबभन्दा लाइट हो भनेर। सो यसमा हामीले हेर्नुपर्ने भनेको हेभीलाई हेर्नु पर्यो। अब हेभीलाई हेर्दाखेरि चाहिँ जेनोन हेर्नुहोस् कहाँ छ? जेनोन 54 मा छ। अर्को के सोधेको छ? ल्यान्थेनम सोधेको छ। ल्यान्थेनम कतिमा छ? 57 मा छ। अनि अर्को के सोधेको छ? युरेनियम सोधेको छ। युरेनियम कतिमा छ? युरेनियम खोज्नुहोस् त। ल भेटाउनुहुन्छ, हेर्नुहोस् त कहाँ छ, ल भन्नुहोस् त। युरेनियम कतिमा छ? 92 मा छ। 92
92 मा छ, यहाँ छ है। ए 92 मा छ युरेनियम। सो एन्सर यही भइहाल्यो। अब हाइड्रोजन सबभन्दा हलुङ्गो भयो अनि युरेनियम चाहिँ गरुङ्गो भयो। सो यसरी रेडियो एक्टिभ एलिमेन्ट सोधेको छ भने अब जेनोन रेडोन जेनोन ल्यान्थानम भनेको यो माथि नै परे है, 50 को सिरिजमा परे। सो त्यो पनि छोडिदिनुहोस्। तपाईँले हेर्नु, तपाईँलाई सोध्न सक्ने भनेको युरेनियम हैन, रेडियम, रेडियो एक्टिभ एलिमेन्ट्सहरू सोध्न सक्छ क्या यस्तो क्वेसनमा। सो त्यसमा फोकस गर्नुहोस् है। यो 90 को सिरिजको क्वेसनहरू आउन सक्छ। यो तलको यो चाहिँ एक्टिनाइट सिरिजको चाहिँ क्वेसनहरू आउन सक्छ यस्तोमा चाहिँ। सो यसमा चाहिँ बढी फोकस गर्नु होला। सो यो चाहिँ अब युरेनियम हो, युरेनियम 92 मा पर्छ। त्यसपछि अब 20 मा सर हजुर जसको बढी हुन्छ त्यही गरुङ्गो हुन्छ। यो दिएको मध्ये हेर्नु पर्यो, दिएको मध्येमा कुन गरुङ्गो हो। क्वेसन 4वटा अप्सन छ नि त यहाँ। यो 4वटा अप्सन मध्ये चाहिँ सबभन्दा गरुङ्गो कुन हो त्यो पत्ता लगाउनु पर्यो नि त। अब जेननहरू चाहिँ याद गर्न सकिन्छ के? याद कसरी सकिन्छ भन्दाखेरि चाहिँ जेनन भनेको चाहिँ इनर्ट ग्यासमा पर्छ नि त। हेलियम, नियोन, आर्गन, क्रिप्टन, जेनोन, रेडन है, यो चाहिँ इनर्ट ग्यासको नामहरू हो। यो तपाईँहरूले यादै गर्नुपर्ने चिज हो। यो इनर्ट ग्यास त चिन्नु पर्यो नि त, तपाईँहरूले यादै गरेर बस्नु पर्यो है, इनर्ट ग्यासमा कुन कुन ग्यास पर्छ भन्ने कुरा। त्यो याद गर्ने बित्तिकै तपाईँहरूले यहाँ चाहिँ थाहा पाइहाल्नुहुन्छ जेनोन भनेको माथि नै पर्छ भन्ने कुरा है, हलुङ्गो भन्ने कुरा चाहिँ थाहा पाइहाल्नुहुन्छ। अब युरेनियम हो। अब यो कमन सेन्स लगाउँदाखेरि चाहिँ के हुन्छ त भन्दा युरेनियम भनेको रेडियो एक्टिभ एलिमेन्ट हो। तपाईँहरूले त्यो न्युक्लियर फिसन फ्युजन होइन, न्युक्लियर रियाक्सनमा पनि पढिसक्नु भएको छ क्लास 10 मै एनर्जी च्याप्टरमा। सो त्यसबाट पनि थाहा हुन्छ, त्योबाट पनि याद गर्न सक्नुहुन्छ। युरेनियम 92 मा परेको थियो त्यति बेला पढ्दाखेरि चाहिँ तपाईँले 92 मा पर्छ भनेर पढ्नु भएको थियो। त्यो कुरालाई पनि याद गर्नु पर्यो है। सो रेडियो एक्टिभ एलिमेन्ट्सहरू के हुन्छन्? गरुङ्गो हुन्छ। 20 नम्बरमा ल्यान्थेनाइट्स एन्ड एक्टिनाइट्स बिलोङ टु एफ ब्लक, दे हेभ कति डट एलिमेन्ट्स? यसको आन्सर के गर्नु पर्ला भन्नुहोस् त। सी को आन्सर हुन्छ। सो 28 एलिमेन्ट्स सी को है, ठिक छ। व्हाट इज द अदर नेम अफ ल्यान्थेनाइट्स एन्ड एक्टिनाइट सिरिज? ल्यान्थेनाइट र एक्टिनाइटलाई के पनि भनेर चिनिन्छ? रियल अर्थ मेटल। एकदम राम्रो है। यो पनि जेनरल नलेजको टाइपको क्वेसन हो। यसको लागि लजिक कुनै पनि केही पनि लजिक छैन, तपाईँले याद गर्नुपर्ने कुरा हो। ल्यान्थेनाइट एक्टिनाइट्स भनेको चाहिँ रियर अर्थ मेटल्स हो। यो अर्थबाट निकाल्ने मेटल्सहरू हो, तर रियर छ है, यिनीहरू सितिमिति पाइँदैन। यिनीहरूको अर्थमा चाहिँ यिनीहरूको एमाउन्ट चाहिँ अर्थको क्रस लेभलमा चाहिँ यिनीहरूको एमाउन्ट एकदमै कम छ। एकदमै प्युरिफाई गरेर निकाल्नुपर्ने हुन्छ है, यसलाई शुद्धिकरण गर्नुपर्छ, एकदमै थोरै पाइन्छ है। सो ल्यान्थेनाइट र एक्टिनाइट्सलाई चाहिँ रेयर अर्थ एलिमेन्ट्सहरू पनि भनिन्छ है। जस्तो यो 57 देखि 71 सम्मको र 89 देखि 103 सम्मको यो ल्यान्थेनाइट सिरिज, यो एक्टिनाइट सिरिज, यिनीहरू चाहिँ के हुन्? रेयर अर्थ मेटल्सहरू। त्यसपछि क्वेसन नम्बर 22 हेरौँ। विच अफ द फलोइङ ग्यास इज कल्ड नोबल ग्यास? ल यो त सक्नुहुन्छ होला, इजिली सक्नुहुन्छ होइन। आर्गन पर्यो। नोबल ग्यास भनेको इनर्ट ग्यास हो। अब इनर्ट ग्यासमा चाहिँ यहाँ के पर्छ? हेलियम, नियोन, आर्गन, क्रिप्टन, जेनोन। यो तपाईँले याद गरेरै बस्नुपर्ने चिज हो। सो यसको एन्सर चाहिँ आर्गन भयो। क्वेसन नम्बर 23, विच अफ द फलोइङ इज ट्रु अबाउट ट्रान्जिसनल एलिमेन्ट्स? ट्रान्जिसनल एलिमेन्ट यो क्वेसन माथि पनि आएको थियो है, रिभर्स क्वेसन आएको थियो माथि है। हजुर। सो ट्रान्जिसनल एलिमेन्ट्सको बारेमा चाहिँ के छ कुरा? अब दे हेभ भेरिएबल भ्यालेन्सी, तिनीहरूको भ्यालेन्सी चाहिँ मल्टिपल भ्यालेन्सी हुन्छ, एकभन्दा बढी भ्यालेन्सी हुन्छ। दे लाई इन डी ब्लक, डी ब्लकमा चाहिँ पर्छ तिनीहरू। त्यसपछि दे आर कलर एलिमेन्ट्स, तिनीहरूको रङ हुन्छ। अनि अल अफ दिस है, एन्सर चाहिँ अल अफ दिस सबै हुन्छ। यिनीहरूको भ्यारिएबल भ्यालेन्सी पनि हुन्छ, डी ब्लकमा पनि पर्छ। यो क्वेसन त माथि पनि आएको थियो, डी ब्लकको एलिमेन्टलाई के पनि भनेर चिनिन्छ भनेर माथि एउटा क्वेसन आएको थियो है अगाडि। कति नम्बरमा हो यो? 10 नम्बरको क्वेसन। डी ब्लकको एलिमेन्टलाई के भनिन्छ भनेर सोधेको छ, ट्रान्जिसनल एलिमेन्ट भनेर एन्सर दिनुभयो।
त्यही क्वेसनलाई रिभर्स गरेर सोधे हो यसमा एन्सर चाहिँ अल अफ दिज सो विच अफ मेटलोइड्स ओके मेटलोइड्स भनेको मेटलको क्यारेक्टर पनि देखाउने नन मेटलको क्यारेक्टर पनि देखाउने कुन चाहिँ होला यसमा चाहिँ तपाईले केमा हेर्नु पर्यो ग्रुप 14 हेर्नु पर्यो है मेटालोइडको लागि ग्रुप 14 हेर्नु पर्यो किन ग्रुप 14 भनेको मेटालोइड ग्रुप हो यसमा के छ कार्बन खासमा मेटालोइड भन्न मिल्दैन 14 ग्रुपमा भए पनि अलिअलि हल्का मेटालोइडको क्यारेक्टर त हुन्छ तर यसलाई चाहिँ मेटालोइड प्योर मेटालोइड चाहिँ भनिदैन है ग्रुप 14 मा पनि छ छनलाई मेटालोइडको ग्रुपमा पनि छ राखिया छ तर यो मेटालोइड चाहिँ प्योर मेटालोइड होइन अब यहाँ तपाईले हेर्नु पर्ने भनेको सिलिकन हेर्नु पर्यो ओके जर्मेनियम हेर्नु पर्यो अनि टिन हेर्नु पर्यो स्टानम हेर्नु पर्यो यो एसबी हेर्नु पर्यो है सो यो तपाईले पहेँलो कलर लाएको छ नि यो चाहिँ मेटालोइडहरु हो है यो पहेँलो कलर लाएको ल हेर्नुस् अब ग्रुप 14 भनेर जनरली चिनिन्छ तर सबै ग्रुप 14 मा पर्दैन जनरली चाहिँ ग्रुप 14 लाई चाहिँ मेटालोइड ग्रुप भन्न पनि सकिन्छ तर सबै मेटालोइडहरु ग्रुप 14 मा पर्दैनन् त्यही भएर यो भन्दा अगाडि मैले तपाईहरुलाई मेटालोइड ग्रुप भनेर यसलाई चिनाएको छैन है जसरी तपाईलाई मैले इनर ग्यासको ग्रुप चिनाए हेलोजनको ग्रुप चिनाए अल्काली मेटल चिनाए अल्कालाइन अर्थ मेटल चिनाए तर मैले तपाईलाई यो भन्दा अगाडि मैले मेटालोइड ग्रुप भनेर भनेको छैन नि त किन भनिन भन्दाखेरि चाहिँ ग्रुप 14 मै सबै मेटालोइड पर्दैन तर टेक्निकली हेर्दाखेरि चाहिँ ग्रुप 14 मा पर्नु पर्ने हो किन मेटालोइड भनेको चाहिँ लास्ट अर्बिटमा 4 वटा इलेक्ट्रोन भएको हुन्छ जनरली त्यो भनेको ग्रुप 14 हो तर सबै ग्रुप 14 मा पर्दैन तपाईले यहाँ हेर्नु पर्ने चाहिँ यिनीहरु हो बोरोन हेर्नु पर्यो सिलिकन हेर्नु पर्यो जर्मेनियम हेर्नु पर्यो अनि एसबी भनेको एन्टिमोनी हेर्नु पर्यो आर्सेनिक यिनीहरु चाहिँ मेटालोइड हो सो अब एन्सर चाहिँ के भयो सबै पर्यो द प्रोपर्टिज अफ हाइड्रोजन रिजेम्बल्स विथ फेरि यो क्वेसन आयो है फेरि रिपिट भयो यो यही क्वेसनलाई अर्को तरिकाले माथि सोधिया थियो है के सोधिया थियो माथि हाइड्रोजनको कुन मेटल कुन एलिमेन्ट चाहिँ अल्काली मेटल जस्तो पनि क्यारेक्टर देखाउँछ हेलोजन जस्तो क्यारेक्टर पनि देखाउँछ भनेर माथि नै क्वेसन आइसकेको छ है र त्यसको एन्सर चाहिँ तपाईहरुले हाइड्रोजन भनिसक्नु भएको छ सो त्यही क्वेसनलाई चाहिँ अब रिभर्स तरिकाले सोधे हो यो 14 नम्बरको क्वेसन हेर्नुस् त व्हिच एलिमेन्ट शो द क्यारेक्टर अफ अल्काली मेटल्स एन्ड हेलोजन भनेको छ तपाईले एन्सर हाइड्रोजन भन्नुभयो त्यही क्वेसनलाई फेरि रिभर्स तरिकाले यहाँ सोधेको छ द प्रोपर्टिज अफ हाइड्रोजन रिजेम्बल्स विथ हेलोजन अल्काली मेटल्स बोथ ए एन्ड बी नन ल यसको एन्सर त अब अब्भियसली के हुनु पर्यो बोथ ए एन्ड बी हुनु पर्यो ल त्यसपछि अब हाम्रो अन्तिम क्वेसन 26 इलेक्ट्रोनिक कन्फिगुरेसन अफ हेलोजन इज हेलोजनको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ होला अब हेलोजन भनेको कतिमा पर्यो हेर्नुस् त कतिमा पर्यो हेलोजनहरु फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन कतिमा पर्यो ग्रुप 17 मा पर्यो ग्रुप 17 भन्ने बित्तिकै लास्ट अर्बिटमा कति पर्यो हेर्नुस् त क्याल्कुलेट 1 वटा 5 वटा सेकेन्ड हजुर सेकेन्ड अर्बिटमा कति हुनु 5 वटा 5 वटा चाहियो है सो फर्स्ट अर्बिटमा 2 सेकेन्ड अर्बिटमा 5 भयो भने त्यो हेलोजन हुन्छ है 7 वटा इलेक्ट्रोन अथवा 17 7 17 आउनु पर्यो ल हेर्नुस् यहाँ जस्तै अब ल तपाईलाई यहाँ ब्रेकडाउन नै गरेर हेरौँ न जस्तै फ्लोरिन हेर्नुस् फ्लोरिन कतिमा पर्यो एटमिक नम्बर कतिमा पर्यो फ्लोरिन 9 मा पर्यो है अनि त्यसपछि क्लोरिन कतिमा पर्यो 17 मा 17 मा पर्यो है सो अब इलेक्ट्रोनिक कन्फिगुरेसनमा ब्रेक गर्नु सक्छ क्लोरिनलाई
जस्तै अब क्लोरिन जानु परेन है, क्लोरिनसम्म जानु परेन किन हामीलाई यहाँ चाहिँ ओके दुईटा अर्बिटको मात्रै कुरा गरेको छ, हामी फ्लोरिनमै कुरा गरौँ। 7वटा इलेक्ट्रोन हुनु पर्यो है, 7वटा इलेक्ट्रोन पुर्याउनु पर्यो। सो 7वटा इलेक्ट्रोन पुग्नको लागि यस अर्बिटमा यस सबसेलमा 2 हुनु पर्यो, पी सबसेलमा 5 हुनु पर्यो है। यो 5 र 2 जोड्दाखेरि कति भयो? 7 भयो है। यन भनेको कुनै अर्बिटल, फर्स्ट अर्बिटल अथवा सेकेन्ड अर्बिटल, थर्ड अर्बिटल भयो। सो तपाईले अब यसमा क्लोरिनलाई पनि ब्रेक गर्न सक्नुहुन्छ, फ्लोरिनलाई पनि गर्न सक्नुहुन्छ। हामीले क्लोरिन र फ्लोरिन, जस्तै फ्लोरिन हेर्यौं भने फ्लोरिनको चाहिँ के हुन्छ ल भन्नुस् त, 1s2 फर्स्ट अर्बिटमा, सेकेन्ड अर्बिटमा 2s2 मेरो आवाज सुन्नु भएको छ? डिस्कनेक्ट भयो कि के भयो? मेरो आवाज आएको छ? सुनिरहेछ सर, सुनिरहेछ सर। ल 1s2 है, फर्स्ट अर्बिटमा 2टा इलेक्ट्रोन। फ्लोरिनको गर्दैछु है, एटमिक नम्बर 9। पहिलो अर्बिटमा 2टा इलेक्ट्रोन गइसक्यो, हामीले गरिसक्यौँ फर्स्ट अर्बिटको। अब सेकेन्ड अर्बिटको हेर्नु पर्यो। सेकेन्ड अर्बिटमा कति हुन्छ? 2s2 अनि 2p5। यही हो कि हैन? हेर्नुस् त, यो मिल्यो कि मिलेन? फ्लोरिनको यही हो नि इलेक्ट्रोनिक कन्फिगुरेसन। पहिलो अर्बिटमा 2टा 1s2 है, 1s2 पहिलो अर्बिटमा 2टा मात्रै अट्छ, 2टा यसमा गयो। सेकेन्ड अर्बिटमा पहिला यसमा जान्छ, यसमा कतिवटा जान्छ? 2टा जान्छ, 2टा भन्दा त अट्दैन। सो 2s2 सेकेन्ड अर्बिटको यसमा 2टा गयो। त्यसपछि रह्यो कतिवटा? 5वटा इलेक्ट्रोन। त्यो यसपछि भनेको पीमा जाने हो। यस भरिएपछि, यस सबसेल भरिएपछि चाहिँ पीमा जान्छ। पीमा चाहिँ बाँकी कतिवटा रह्यो? 5वटा रह्यो। भनेपछि सेकेन्ड अर्बिटकै पीमा 5वटा इलेक्ट्रोन गयो, 2p5। सेकेन्ड अर्बिटको पी सबसेलमा 5वटा इलेक्ट्रोन गयो। सो एन्सर चाहिँ के भयो? हाम्रो कुन फर्मेटमा आयो भन्दाखेरि चाहिँ s2p5 फर्मेटमा आयो है, ns2np5 फर्मेटमा आयो। एन्सर चाहिँ के भयो? ns2np5 फ्लोरिनको केसमा। यो क्लोरिनको पनि गर्न सक्नुहुन्छ, ब्रोमिन, आयोडिन सबैको गर्न सक्नुहुन्छ। र तपाईले अन्तिममा भेट्ने भनेको यही हो है, लास्ट अर्बिटमा भेट्ने भनेको ns2np5 को फर्मेटै भेट्नुहुन्छ। अब हामीलाई फर्स्ट अर्बिट सेकेन्ड अर्बिट त मतलब भएन, हामीले हेर्ने भनेको त लास्ट अर्बिट मात्रै हो। सो लास्ट अर्बिटमा फ्लोरिनको गर्नुभयो भने पनि यही आउँछ, क्लोरिनको अनि आयोडिनको, ब्रोमिनको, जिनको गर्नुभयो भने पनि s2p5 वाला नै आउँछ। ल सो हामीले अब 26वटा क्वेसन डिस्कस गर्यौं। सर यो जुन चाहिँ हामी राइट गरेर पनि रङ भएको छ, त्यो नम्बर पनि हाम्रो गयो है सर? हैन, ल म त्यसलाई एडिट गरिदिन्छु अहिले। रमेश सर, हजुर सर। ल मेरो सकियो। हुन्छ सर, हस्, थ्याङ्क यू। हस् हस्, ओके। ल बाई।